Sponsored by Tata Motors Swavalambi Abhiyan. Garima Vikas Bank. Access to all. दर्शकवृन्द नमस्कार। यो एभेन्यूज खबरको संकेत हो। हामी डेभलपमेन्ट फोरममा छौं। दर्शकवृन्द, स्थानीय सरकारले गरेका प्रयत्नहरूका विषयमा आम तहमा त्यति बाहिर नआए पनि प्रत्येक स्थानीय तहले बजेट, स्रोत, जनशक्ति र सबैको अपर्याप्तताका बावजुद पनि, इभन कानुनको अपर्याप्तताका बावजुद पनि कामहरू भने गरिरहेका छन्। गाउँपालिका र नगरपालिकाहरूको आफ्नै छुट्टै छाता संस्थाहरू पनि छन्। ती छाता संस्थाहरूले ती पालिकाहरूलाई भरथेक सहयोग पनि गर्दै आएका छन्। विशेष गरी कानुन निर्माणका कुरा, व्यवस्थापनका कुराहरूमा केही सहजीकरण समेत गर्दै आएका छन्। आज हामी गाउँपालिका राष्ट्रिय महासंघ नेपालका कार्यकारी निर्देशकसँग यी र यस्तै विषयमा छलफल गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ कार्यकारी निर्देशक राजेन्द्र प्रसाद प्याकुरेलज्यू। यहाँलाई स्वागत छ। हस्, धन्यवाद। राजेन्द्र सर, यो पालिकाहरू पनि नयाँ, संरचना पनि नयाँ, निर्वाचित जनप्रतिनिधिहरू पनि नयाँ सोचका साथ आएको अवस्थामा सबैका लागि नयाँ थियो। तर गाउँपालिका राष्ट्रिय महासंघ, पहिला गाउँ विकास समितिमा राष्ट्रिय महासंघको रूपमा पनि पहिला पनि सक्रिय थियो। तपाईहरू पनि पहिलेदेखि नै स्थानीय निकाय हुँदादेखि नै सक्रिय हुनुहुन्थ्यो, होइन? यो महासंघको भूमिका चाहिँ यो बीचको, अब हामी उत्तरार्धतिर छौँ, यो बीचको भूमिका चाहिँ कस्तो रह्यो? मुख्य गरी गाउँपालिका राष्ट्रिय महासंघ 460वटा गाउँपालिकाहरूको छाता सङ्गठन हो। यसले त्योभन्दा पहिला गाउँ विकास समिति राष्ट्रिय महासंघ थियो र यो नयाँ संरचनामा निर्वाचित भइसकेपछि त्यसको राष्ट्रिय महाधिवेशनले यसको नाम परिवर्तन र आफ्नो भूमिकालाई केही परिमार्जन गरेको छ। मुख्य गरी यसका महासंघको 4वटा थेमेटिक एरियामा यसले काम गर्छ। मुख्य भूमिका 4वटा क्षेत्रमा विभाजन गरेको छ। पहिलो कुरो भनेको गाउँपालिकाहरूलाई नेटवर्कमा समाहित गर्ने, छाता सङ्गठनमा समाहित गर्ने। प्रदेश यसको महाधिवेशन छ, केन्द्रीय परिषद छ, त्यसै गरी केन्द्रीय कार्य समिति छ, सचिवालय छ, 7वटा प्रदेशमा प्रदेश कार्य समिति छ। मुख्य गरी नेटवर्किङ यसको भूमिका हो। त्यसै गरी यसले बस र पैरवीको कामहरू गर्छ। मुख्य गरी प्रदेश र सङ्घमा स्थानीय तहसँग सम्बन्धित नीतिगत तथा कार्यक्रमगत रूपमा यसले बहस पैरवी गर्छ। स्थानीय सरकारको पर्सपेक्टिभबाट पोलिसीहरू कस्ता बढ्नुपर्छ भन्ने सन्दर्भमा यसले प्रदेश र सङ्घीय सरकारसँग, त्यसै गरी सङ्घीय सरकारका निकायहरूसँग, त्यसै गरी डेभलपमेन्ट एजेन्सीहरूसँग यसले चाहिँ नियमित रूपमा बहस पैरवीको कामहरू गर्दै आएको छ। अर्को भनेको, तेस्रो काम भनेको यसले स्थानीय तह अथवा गाउँपालिकाहरूको क्षमता अभिवृद्धिमा केही न केही सपोर्टहरू गरिरहेको छ। चाहे पृष्ठभूमिमा तपाईँले पनि भन्नुभयो, गाउँपालिकाहरूलाई आवश्यक पर्ने कानुनहरूको सन्दर्भमा त्यसका नमुना कानुनहरू बनाएर मसौदा गरेर पठाउने कुराहरू, त्यसै गरी उहाँहरूले गाउँपालिकाले गरेका असल अभ्यासहरूलाई चाहिँ सङ्कलन गर्ने र त्यसको सेयरिङ गर्ने कुराहरू भए, एकअर्कामा आदान प्रदान गर्ने कुराहरू भए। त्यसै गरी अरू विभिन्न विषयहरूमा क्षमता अभिवृद्धिका गोष्ठी, तालिमहरू, एक्सपोजर भिजिटहरू, यी कामहरू गरेर गाउँपालिकाहरूको क्षमता अभिवृद्धिमा यसले सपोर्ट गरिरहेको छ। र अर्को महत्त्वपूर्ण चौथो काम भनेको, यसले स्थानीय सरकारसँग सम्बन्धित विषयहरूमा अध्ययन गर्छ, अनुसन्धान गर्छ। संविधानले दिएका अधिकारहरूको सन्दर्भमा, सङ्घीय कानुनहरूले दिएको अधिकारको सन्दर्भमा, गाउँपालिकाहरूले खेल्नुपर्ने भूमिकाका सन्दर्भमा यसले चाहिँ अध्ययन गर्ने, अनुसन्धान गर्ने र त्यहाँबाट आएका निष्कर्षहरूलाई सबै गाउँपालिकाहरूमा सेयरिङ गर्ने, सरकारवालाहरूसँग सेयरिङ गर्ने र त्यसलाई थप सुधार गर्ने जाने विषयहरूमा यसले चाहिँ विभिन्न कामहरू गर्छ। र यो सन्दर्भमा यति 4वटा थेमेटिक एरियामा रहेर महासंघले अहिलेसम्म आफ्नो भूमिका निर्वाह गरिरहेको छ। र अहिले पछिल्लो समयमा हामी करिब 4 वर्षको अवस्थामा पुगिसकेको छ निर्वाचन सम्पन्न भएको। अब भनेको गाउँपालिकाहरूले अहिलेसम्म गरेका प्रयासहरूको के राम्रा भए, हामी कहाँ छौँ भन्ने सन्दर्भमा उहाँहरूलाई मूल्याङ्कन गर्नको लागि हामीले सबैलाई अनुरोध गरेका छौँ। र अब बाँकी रहेको जुन करिब 1 वर्षको समय छ, त्यसलाई केही सुधार गर्नुपर्ने पक्षहरूलाई समेटेर अब यो 5 वर्षलाई उपलब्धिमूलक कार्यकालको रूपमा विकास गर्नको लागि उहाँहरूलाई हामीले सहजीकरण गरिरहेका छौँ। राजधानीमा, केन्द्रमा अथवा काठमाडौँमा बसेर
यो पालिकाहरूले केही गरेनन्, कामै गरेनन्, डोजर चलाए, डोजर भाडामा लाएर खाए भन्दा बाहेक अरू कुराहरू केन्द्रले देखेन होइन। तपाईँहरूले गरेको यो बिचको तपाईँहरूलाई यहाँबाट माथिबाट हेर्दाखेरि तपाईँहरूले सो मूल्याङ्कन गर्दाखेरि कस्तो पाउनु भएको छ? हामी हिजो जुन गाविस नगरपालिका स्थानीय स्वायत्त शासन ऐन अनुसारका गाविस नगरपालिका र अहिले संविधान अनुसारका गाउँपालिका र नगरपालिका धेरै फरक छ। त्यसले गर्दाखेरि अब अलिकति हामी यसको पृष्ठभूमिमा जाँदै गर्दाखेरि उहाँहरू निर्वाचन भएर आउँदै गर्दाखेरि कस्ता खालको चुनौतीहरू थिए भने आएर बस्ने एउटा चाहिँ रुमको पनि व्यवस्थाहरू थिएन। कतिपय गाउँपालिकाका केन्द्रहरू खुल्ला चौरमा तोकिएका थिए, बगरको छेउमा तोकिएका थिए, संरचनाहरू थिएनन्। त्यसले गर्दाखेरि त्यति बेला भाडाकै घरमा भए पनि तत्काल कुनै अस्थायी टहराहरू बनाएर उहाँहरूले आफ्नो अफिस व्यवस्थापनको कामहरू सुरुवात गर्नुभयो सुरुवाती चरणमा। त्यसै गरी अब यो उहाँहरूले संस्थागत विकासको लागि चाहिँ न्यूनतम कानुनहरू केही थिएन, मात्रै किनभने सङ्घीय सरकारले स्थानीय तह सञ्चालन आदेश एउटा चाहिँ जारी गरेको थियो। त्यो आदेशको भरमा उहाँहरूले काम गर्नुपर्ने अवस्थाहरू थियो। त्यति बावजुद पनि अहिले चाहिँ तपाईँको चाहे आफ्नो संस्थागत विकासको कुरा धेरै गाउँपालिकाहरू आफ्नो पक्की भवनमा सरिसकेका छन्। अस्थायी नै भए पनि कार्यालय व्यवस्थाका कुराहरू, अस्थायी नै भए पनि कर्मचारी व्यवस्थापनका कामहरू उहाँले क्रमशः गर्दै आउनुभएको छ र अहिले आएर मूल्याङ्कन गर्ने हो भने धेरै राम्रा कामहरू भएका छन्। हामी तपाईँको सरसर्ती हेर्दाखेरि डोजरले बाटो खनेको मात्रै देख्छौँ। हामीले विकासको पूर्वाधार भनेको त्यही नै हो, देखिने विकास भनेको त बाटो, खानेपानी, सिँचाइ यी कुराहरू देखिन्छन्। तर नदेखिने कुराहरू शिक्षा, स्वास्थ्य, सामाजिक विकासका क्षेत्रमा जुन गाउँपालिकाहरूले गरेका अभ्यासहरू जे अभ्यासहरू हुन्छन् ती मसिनो त्यो बुझ्नको लागि चाहिँ सम्बन्धित ठाउँमै गएर सम्बन्धित नागरिकहरूसँग बुझेर मात्रै त्यो कुराहरू थाहा पाउन सक्छौँ। तर राजधानीको केन्द्रमा बसेर या तपाईँको मार्केट सेन्टरमा बसेर देख्ने भने त फेरि पनि त्यही बाटाहरू मात्रै हुन्। तर यो बिचको उसमा दुई पार्टबाट हामीले उहाँहरूको मूल्याङ्कनलाई हेर्नुपर्छ। यसैको मैले पूरक प्रश्न तपाईँलाई गर्न चाहेँ। तपाईँहरूले केही समय अगाडि गाउँपालिकाहरूले गरेका उत्कृष्ट कामहरू भनेर एउटा चाहिँ बुकलेट पनि तयार गर्नुभयो, त्यसलाई सार्वजनिक पनि गर्नुभयो होइन। अब राम्रा कुराहरू चाहिँ बाहिर नआए, जुन तपाईँले एउटा सानो प्रयास गर्नुभयो, तर समग्रमा हेर्ने हो भने हाम्रा सञ्चार माध्यम, हाम्रा चाहिँ नेतृत्वहरू होइन, हाम्रा विभिन्न संयन्त्रहरूले चाहिँ ती राम्रा कामहरू, राम्रा कुराहरूलाई चाहिँ बाहिर नल्याइदिएको कारणले यो भएको हो कि साँच्चीकै गाउँपालिकामा गलत भएको छ? सर, गलत मात्रै भएको छ कि बाहिर राम्रो कुरा नआएर त्यस्तो देखिएको हो? यस्तो हो र कहीँ पनि एब्सोल्युटली भन्ने कुराहरू हुँदैन। सबै ठाउँमा राम्रा भएका छन् त्यो पनि होइन र सबै ठाउँमा गलत भएको छन् त्यो पनि होइन। काहीँ गलत भएका होलान्, केही विषयमा गलत भएका होलान्, एउटा दुइटाले गलत गर्छन् होला। तर यहाँ त के छ भने सोलो डोलो एउटा इस्युले लिएर सबैलाई हामीले गलत भयो भन्ने कोडबाट प्रचार पनि गरिन्छ। त्यसमा कारणले गर्दाखेरि यो बिचमा हामीले साँच्चैकै मूल्याङ्कन गर्ने भने सम्बन्धित पालिकामै गएर के भए त भनेर मूल्याङ्कन गर्ने भने धेरै कामहरू भएका छन्। त्यो नागरिकहरूले पनि अनुभूति गरिरहेको कामहरू छन्। त्यसमा कारणले गर्दाखेरि हामीले मुख्य ध्यान दिनुपर्ने विषय भनेको गाउँपालिकालाई दिएको जिम्मेवारी अनुसार काम भयो कि भएन भन्ने कुराको मूल्याङ्कन गर्नुपर्छ। अहिले गाउँपालिकालाई के अधिकारहरू दिएको छ भन्ने सन्दर्भमा हामीले दुईवटा कोडबाट हेर्नुपर्छ। एउटा नियमित सेवा प्रवाहको काम, अर्को भनेको विकास निर्माणका कामहरू होइन। अहिले तपाईँको नागरिकले राज्यबाट पाउने अधिकांश सेवाहरू सम्बन्धित गाउँपालिका नगरपालिका मार्फत प्राप्त गरे हुन्छ। त्यो सेवालाई कसरी प्रभावकारी गराउने भन्ने कुरामा उहाँहरूले ध्यान दिनुभएको छ। नजिकै सकेसम्म सरल ढङ्गले सेवा पुर्याउने विषयमा उहाँहरूको ध्यान गएको छ। अर्को भनेको विकासका प्राथमिकता प्राप्त साना आयोजनाहरू होइन, गाउँपालिका आफैले गर्न सक्ने साना आयोजनाहरूमा उहाँहरूको ध्यान दिनु गएको छ। त्यो कामहरू उहाँहरूले चाहिँ आफ्नो प्रयासले गरिरहनु भएको छ। त्यस कारणले यो दुईवटा पार्टबाट हामीले छुट्याएर हेऱ्यौँ भने वास्तवमा त्यहाँभन्दा अगाडि भइरहेका कामहरू र यो अहिलेको बिचमा 3.5 वर्षको कामलाई हेर्ने हो भने धेरै फरक हामीले पाउँछौँ। जुन अधिकार क्षेत्र छ नि त्यसको अस्पष्टता, जुन संविधानले एउटा स्पष्ट तोकिदिएको छ, तर त्यसको व्यवहार त विभिन्न खालका जटिलताहरू, जस्तो उदाहरणका लागि अब यो के अरे ज्ञान केन्द्र शिक्षाको होइन, शिक्षाको समन्वय इकाइ होइन, अनि सडकका संरचना, सिँचाइका संरचना, यी संरचना जुन हाम्रो संविधानले, हाम्रा कानुनले चिन्दैनन्, ती संरचनाहरू किन हटाइँदैन भनेर उहाँहरूले तलबाट आवाज उठाउनुहुन्छ। अनि अहिले वर्तमान सरकारकै नेतृत्वको अध्यक्ष, अब जो ठुलो पार्टी हो त्यसकै अध्यक्ष बन्ने तपाईँहरूको संरचना छ होइन, गाउँपालिका नगरपालिका महासङ्घको पनि, त्यस कारणले सरकार उसैको हुन्छ। त्यो भएर पनि अलिकति त्यो लबी गर्न चाहिँ
कठिनाइ हो या कमजोरी हो अथवा तपाईँहरूको महासङ्घको पनि केही बाध्यता सीमित सीमाहरू त्यहाँ छ कि किन यस्तो आउँछ? सुरुदेखि नै उठेको विषय हो। जब संविधानले कामको बाँडफाँड गरिसकेपछि त्यो कामको आधारमा संरचना निर्माण हुनुपर्छ र कामको आधारमा स्रोतको बाँडफाँड हुनुपर्छ तिनै तहको सरकार बीच, होइन? केन्द्रले कति कामको वर्कलोड लिएको छ उसले त्यो अनुसारको स्रोत पाउनुपर्छ, स्थानीयले कति वर्कलोड संविधानले दिएको छ त्यो अनुसारले स्रोतको विनियोजन हुनुपर्छ भन्ने सुरुदेखि नै हामी महासङ्घहरूको यसको चाहिँ लबिङ गर्दै आएको विषय हो। अब बिचमा के समस्या पर्यो भन्दाखेरि जस्तो अहिले तपाईँले शिक्षाकै कुराहरू गर्नुभयो, संविधानले माध्यमिक तहसम्मको शिक्षाको अधिकार स्थानीय तहलाई दिएको छ, तर के छ भने त्यसमा जनशक्ति व्यवस्थापन गर्न सकिरहेको अवस्था छैन, होइन? आफैले काम गर्ने सन्दर्भमा र केन्द्रमा रहेका अधिकांश तपाईँको सिनियर जनशक्तिहरू केन्द्रमै बस्न रुचाउने या तपाईँ गइहाले पनि प्रदेशसम्म जाने भनेपछि स्थानीय जान नचाहने। यसले गर्दाखेरि के छ भने यहाँ तपाईँलाई भनौँ व्यक्तिको लागि संरचनाहरू निर्माण भइरहेछ, कर्मचारीलाई कहाँ सेटल गर्ने भन्ने सन्दर्भमा त्यो अनुसारका जिल्ला तहमा प्रदेश तहमा या तपाईँको बिचको लेयरहरूमा संरचनाहरू थप्ने कामहरू अहिले पनि भइरहेको छ। त्यसले गर्दाखेरि मुख्य काम भनेको यो समस्या के भन्दाखेरि हिजो केन्द्रमा भएको नलेज तल ट्रान्सफर भएन। जस्तो हिजो के थियो भने कानुन बनाउने अधिकार केन्द्रमा मात्रै थियो, होइन? तपाईँको तलको काम भनेको हाम्रो कर्मचारी प्रशासन कस्तो भने लाए अराएको मात्रै काम गर्ने हो, यहाँभन्दा अगाडिको भनेको माथिबाट जे परिपत्र आउँछ, जे कानुन आउँछ, जे कार्यक्रम आउँछ त्यसलाई कार्यान्वयन गर्ने मात्रै हो। तर संविधानले के दियो भने तीन तहमै कानुन आफै बनाऊ, कार्यक्रम आफै बनाऊ, बजेट आफै बनाऊ, कार्यान्वयन आफै गर भनेपछि यो सबै काम गर्नको लागि त्यो खालको क्यापेसिटी भएको म्यान पावर चाहिन्थ्यो। तर के छ भने केन्द्रमा भएको हिजो तपाईँको कानुन बनाउन जान्ने, कार्यक्रम बनाउन जान्ने, बजेट बनाउन जान्ने त्यो जनशक्ति सबै केन्द्रमा बस्न चाह्यो, तल कोही जान चाहेन। तर गएका अफिसरहरू पनि भर्खर लोकसेवाबाट पास भएका तालिमकै दौरानमा रहेका तपाईँको चाहिँ त्यो म्यादै नपुगेका चाहिँ जनशक्तिलाई तल पठाइयो, जसले गर्दाखेरि त्यो खालको चाहिँ अपेक्षा हामीले पुरा गर्न सकेनौँ। किनभने जनप्रतिनिधि आफैमा के हुन्छ, राजनीतिक दृष्टिकोण त हुन्छ उहाँहरूसँग, विकासको दृष्टिकोण त हुन्छ, तर उहाँहरू टेक्निकल म्यान पावर होइन। त्यो टेक्निकल म्यान पावर जुन कर्मचारी त्यो नलेज, कानुन बनाउने नलेज तल हस्तान्तरण हुनुपर्थ्यो, कार्यान्वयन गर्ने नलेज जुन हस्तान्तरण हुनुपर्थ्यो त्यो हुन नसकेको र त्यो केन्द्रमै बस्न चाह्यो र उसलाई सेटल गर्नको लागि हामीले बिचबिचमा कार्यालयहरू थप्यौँ, जसले गर्दा के छ भने अहिले प्रशासनिक खर्च अत्यन्त बढ्यो, होइन? त्यसले गर्दाखेरि तपाईँको काममा इफिसियन्सी आएन र अहिले के कुरा उठ्न थाल्यो भने यो चाहिँ तपाईँको भद्दा भयो, बढी खर्चिलो भयो भन्नुको कारण पनि त्यही हो। जहाँ आवश्यकता छ, जहाँ अधिकार होइन, यो खर्च र मितव्ययिताको कुरा फरक होला, तर यो अधिकार क्षेत्रभित्र नै प्रहार हो भनेर पालिकाका जनप्रतिनिधिले भनिराखेका अवस्थामा यो तपाईँहरूको सीमा चाहिँ कहाँसम्म हो अथवा तपाईँहरूलाई जटिलता के हो? सङ्घ सरकार प्रदेश सरकारले तपाईँ महासङ्घको संयुक्त आवाज नसुनेको हो वा नटेरेको हो वा पेलेको हो, कस्तो हो यो? एउटा ठ्याक्कै भनिदिनुहोस्। अब यसलाई हेपेकै भनेर हामी अहिले नै दाबी नगरौँ, किनभने उहाँहरूलाई भन्दाखेरि हामी पनि सिक्दैछौँ भन्नुहुन्छ। हामी डायलगमा बस्दाखेरि उहाँ पनि यो संहिता हाम्रो लागि नयाँ छ, हामी सिक्दैछौँ, गर्दैछौँ, प्रयास गर्दैछौँ भन्ने भएको हिसाबले गर्दाखेरि हामी हेप्यो चाहिँ नभनौँ। तर के छ भने बुझ पचायो भने चाहिँ अलिकति गाह्रो हुन्छ, बुझेर पनि हामी कार्यान्वयनमा चाहिँ तपाईँको बुझ पचायौँ भने चाहिँ अलिकति गाह्रो हुन्छ। त्यो इमान्दारिता चाहिँ सबैमा देखिनुपर्छ। जस्तो पालिकाहरूमा विभिन्न खालका विवादहरू, अध्यक्ष र उपाध्यक्षको विवाद, अनि त्यहाँ कर्मचारी र जनप्रतिनिधि बिचको विवाद, होइन? यस्ता विवादहरू एउटा आउँछन्। सँगसँगै कतिपय पालिकाहरूमा विवादकै कारण पनि र अन्य कारणले पनि समयमा सभा सञ्चालन, जस्तो असार 10 गते गर्नुपर्छ भन्ने जुन कानुनगत व्यवस्था छ त्यो नहुने, पछिल्लो समय चाहिँ यो पुससम्म पनि भएन भनेर केन्द्रबाट परिपत्र गएको अवस्था, होइन? यो जटिलताका बिच छौँ। यो अवस्थामा चाहिँ महासङ्घको भूमिका खै त? अब यसमा चाहिँ कस्तो छ भने विवादहरू छन्, अब केही ठाउँमा छन्, धेरै ठाउँमा छैनन्। अब केही सीमित ठाउँमाहरू चाहिँ तपाईँको अध्यक्ष उपाध्यक्षको बिच या तपाईँको जनप्रतिनिधिको बिचको विवादहरू या कर्मचारी जनप्रतिनिधिको बिचमा पनि केही चाहिँ मिसअन्डरस्ट्यान्डिङहरूले गर्दाखेरि समस्याहरू आएका छन्। अब यसलाई चाहिँ तपाईँको जर्नलाइज गरेर सबै ठाउँमा भयो भनेर हामीले भन्नु हुँदैन। केही ठाउँमा भएका ठाउँमा महासङ्घले प्रयास पनि गरेको छ। जस्तो गत वर्ष मात्रै हामीले, अघिल्लो वर्ष, यो गएको वर्ष होइन अघिल्लो वर्ष चाहिँ हामीले तराईका विशेष गरी प्रदेश नम्बर 2मा धेरै गाउँपालिकाहरूले समयमा बजेट ल्याउन सक्नु भएन। त्यसपछि हामीले महासङ्घको टोली नै 2टा टोली बनाएर अध्यक्ष र महासचिवको नेतृत्वमा छोटो छोटो टोली बनाएर हामीले सम्बन्धित गाउँपालिकामा गएर दुवै पक्ष जुन तपाईँको विवादित पक्षहरू सबैलाई राखेर हामीले सहजीकरण पनि गऱ्यौँ
होइन उहाँहरू त्यसपछि लगतै सभाहरू बढाबढी भएको पनि अवस्थाहरू हुन् तर सबै कुराहरू चाहिँ टोटल्ली तपाईँको चाहिँ खर्च चाहिँ चेक काट्न रोकिदिने अवस्था भयो भने उहाँहरू चाहिँ बाध्य हुनुहुन्थ्यो कि अब सबै सामरिक सुरक्षा भत्ता पनि बाँड्न पाइएन तलब भत्ता खुवाउनु पाइएन भनेपछि अलि बढी प्रेसर हुन्छ यो ढङ्गले जानुपर्छ भनेर केही बाध्यात्मक व्यवस्था पनि राख्नुपर्छ भनेर अहिले छलफल भइरहेछ होइन तपाईँको के छ भने नगर्दाखेरि के हुन्छ त त्यसो भने समयमा बजेट पारित नगर्दाखेरिको गाउँपालिकालाई चाहिँ के हो त असर भन्ने कुरो बाध्यात्मक व्यवस्था कानुनी रूपमा नि गर्नुपर्छ भन्ने बहस चाहिँ अलि चलिरहेको छ यो दुईटा कुरोबाट एउटा कुरो त उहाँहरूलाई कन्भिन्सै गराउनु पर्ने हुन्छ उहाँहरू समझदारीमा आउनु चाहिँ जरुरी छ यति हुँदै भएन भने कानुनी रूपमा पनि केही न केही उहाँहरूलाई चाहिँ बाँध्ने व्यवस्था चाहिँ गर्नुपर्छ यो दुईटा कुरा भयो भने यी समस्याहरू पनि समाधान हुँदै जान्छ भन्ने छ महासङ्घले यो खालको भूमिका दुईटै कुरामा पोलिसीमा यो खालले चाहिँ व्यवस्था गर्नुपर्छ भनेर पनि हामीले लबिङ गरिरहेछौँ अर्को भूगोलमा चाहिँ तपाईँहरू यसरी होइन यसरी जानुपर्छ है भनेर हामीले सहजीकरण पनि गरिरहेछौँ अब पालिकाहरूको कमसेकम चालु खर्च चाहिँ आन्तरिक स्रोतबाट जुटाउन सक्ने हैसियत बनाउनको लागि प्रयत्न थाल्नुपर्ने हो तपाईहरुको यसप्रतिको ध्यान अथवा तपाईहरुले पालिकाका जनप्रतिनिधिहरूको ध्यान यसप्रति आकर्षित किन गर्न सकिरहनु भएको छ कि छैन एउटा र सँगसँगै यसको अर्को जोडिएको प्रश्न पनि के हो भने पालिकाहरूले विभिन्न नाममा छुट दिने नक्सा पास गर्दा छुट दिने अर्को गर्दा छुट दिने यो प्रवृत्तिले गर्दाखेरि तत्कालीन अवस्थामा जनतालाई के राहत दिएको जस्तो महसुस भएन आखिर त्यो जनतालाई त बुझाउन किन सकेनन् पालिकाहरूले र जसले सकेनन् तपाईहरु महासंघले किन प्रयत्न गर्नु भएन मेरो चासो त्यहाँ अहिले संविधानले के दिएको अधिकार हुने तिनी तहको सरकारलाई तपाईको राजस्व उठाउने अधिकार दिएको छ जो हिजो गाउँपालिकाले जति गाविस हुँदाखेरि जति पैसाहरू उठाउने अधिकारहरू थियो जुन करका शीर्षकहरू उल्ला अधिकार दिएको छ त्योभन्दा धेरै अधिकारहरू अहिले स्थानीय सरकारलाई दिएको छ त्यसले गर्दाखेरि अब अहिले के छ भने खर्च गर्ने मात्रै होइन कमाउने दायित्व पनि तिनी तहको सरकारको हो त्यो ढङ्गले स्थानीय सरकारले पनि कमाउन पनि ध्यान दिनुपर्छ है राजस्वको जति पनि अधिकार दिएको छ राजस्वको माथिको मात्रै स्रोतमा भर पर्नु हुँदैन हामी चाहिँ स्ट्रेन्थको लागि चाहिँ राजस्व बढाउनै पर्छ भन्ने कोडबाट हामीले सहजीकरण गरिरहेका छौँ बीचमा सुरुको वर्ष राजस्व स्थानीय सरकारले राजस्व उठाउने सन्दर्भमा कर उठाउने सन्दर्भमा धेरै मिडियाबाजीहरू पनि भए हैन तपाईको चाहिँ के धेरै आलोचना पनि भयो त्यसले गर्दा केही गाउँपालिकाले हैन म चाहिँ माथिकै स्रोतमा भर पर्छु भन्ने कोडबाट कहीँ तपाईको छुट दिएको अवस्थाहरू पनि हो तर हामीले सबै गाउँपालिकाले के आह्वान गरेका छौँ र अहिले पनि हामीले जो विभिन्न राजस्व परामर्श समितिको क्षमता अभिवृद्धि गराउने क्रममा अहिले हामीले कार्यक्रमहरू गरिरहेका छौँ कि राजस्व बढाउने सन्दर्भमा हाम्रो अधिकार चाहिँ तपाईको अधिकारको सँगसँगै हामीले दायित्व पूरा गर्नुपर्छ संविधानले जुन राजस्व उठाउने दायित्व क्षेत्रहरू दिएका छन् त्यो अनुसार राजस्व बढाउनै पर्छ अनि मात्रै हामी चाहिँ तपाईको चाहिँ सक्षम हुन सक्छौँ भन्ने कोडबाट हामीले सहजीकरण गरिरहेका छौँ र बीचमा हामीले एउटा स्टडी पनि गरेका थियौँ स्टडी गर्दाखेरि चाहिँ तपाईको चाहिँ अलिकति स्थानीय तहले हामीले जति उठाउनु पर्ने राजस्वका क्षेत्रहरू थिए करका दरहरू हामीले निर्धारण गरेर जति उठाउन सक्थ्यौँ त्यति उठाउन नसकेकै हो त्यसले गर्दाखेरि अब यसलाई चाहिँ के छ भने अब गाउँपालिकाहरू अलिक दुर्गम क्षेत्रमा बढी भएको कारणले पनि यसको सम्भावना अलिकति कम भएको होला जति सम्भावना जति सम्भावना छ त्यो अनुसारले राजस्व वृद्धि गर्नको लागि हामीले सबै गाउँपालिकालाई अनुरोध पनि गरेका छौँ त्यो अनुसारले चाहिँ हामीले चाहिँ राम्रो चाहिँ राजस्व उठाउनेहरूको लागि चाहिँ बेस्ट प्र्याक्टिसहरूलाई हामीले सेयरिङ पनि गरेका छौँ यो गाउँपालिकाले यसरी राम्रोसँग राजस्व उठाइरहेको छ भनेर हामीले सेयरिङ पनि गरेका छौँ र अर्को कुरो भनेको राजस्व परामर्श समिति जुन छ उपाध्यक्ष नेतृत्वमा त्यो राजस्व परामर्श समितिको क्षमता अभिवृद्धिको कार्यक्रम पनि हामीले अहिले सुरु गरेका छौँ हामी लगभग हामी चाहिँ करिब 150वटा गाउँपालिकाका राजस्व परामर्श समितिको क्षमता अभिवृद्धिमा हामी 1-2 महिनामै हामीले त्यो कार्यक्रमहरू पनि हामीले राखेका छौँ राजेन्द्र सर जस्तो धेरै पालिकाहरूको गुनासो पनि आउने गरेको छ केन्द्रबाट चाहिँ त्यो परिपत्र मात्र आउँछ चिठी मात्र आउँछ अरू केही आउँदैन सबै पालिकालाई एउटै सोचेर एकै खालको हैन टाउको गनेर पैसा दिने भन्दा पनि जस्तो हाम्रो सामान्यकरण भयो राजस्व बाँडफाँडको पैसा भयो जहाँ अझ यो नगरपालिका भन्दा नि अझ गाउँपालिकालाई बढी पैसा दिनुपर्ने हो गाउँपालिकाभित्र पनि अझ दुर्गमलाई बढी दिनुपर्ने हो यो खालको लबी स्रोतको पनि आवश्यकताका आधारमा अथवा त्यहाँको भूगोलका आधारमा अरू आधारलाई पनि मानेर यो जस्तो वित्तीय आयोगसँग वित्तीय संघीयता चाहिँ साँच्चै कार्यान्वयन गर्नका लागि तपाईहरुको पनि अलिकति प्रेसर नपुग्या हो कि यो कुनै अनुदान होइन वित्तीय हस्तान्तरण हो कामको आधारमा अब चाहिँ सेयरिङ हो हैन तपाईको चाहिँ अब अलि बढी तपाईको केन्द्रले उठाउँछ उले बढी सेयरिङ गर्नुपर्छ त्यसपछि तपाईको कोही गाउँपालिकाले बढी उठाउँछ उले सेयरिङ गर्छ जस्तो तपाईको त्यो प्राकृतिक स्रोत साधनको चाहिँ रोयल्टीहरू उठाउँछ उले प्रदेशलाई पनि सेयरिङ गर्नुपर्छ यो सेयरिङ हो त्यसमा कामको आधारमा सेयरिङ हो अब यसरी हेरिरहँदा हामीले दुईटा कोडबाट बजेट विनियोजन हुनुपर्छ माथिबाट सेयरिङ हुनुपर्छ भनेर भनेका छौँ हैन यहाँ तपाईको भूगोल मात्रै हेरेर पनि हुँदैन जनसङ्ख्या मात्रै हेरेर पनि हुँदैन यसलाई दुई पार्टमा विभाजन गर्नु छ पूर्वाधार विकासको काम गर्नु छ भने भूगोललाई हेर्नुपर्छ
हैन त्यो पर युनिट कस्टको आधारमा चाहिँ तपाईँको हेर्नुपर्छ भने अब तपाईँको सामाजिक सुरक्षा लगायत सामाजिक विकासका कामहरू चाहे शिक्षा स्वास्थ्य सामाजिक सुरक्षाका यावत कामहरूमा त्यो जनसङ्ख्या पनि हेर्नुपर्छ अनि पर हेडमै काउन्ट गर्नुपर्छ। यो यसरी दुई पार्टबाट सामाजिक विकासको क्षेत्रमा र पूर्वाधारको क्षेत्रमा दुई कोडबाट यसको फर्मुला तय गर्नुपर्छ र तपाईँको दुर्गममा पर युनिट कस्ट लागु चाहिँ बढी हुन्छ भौतिक पूर्वाधारमा भने मान्छे जहाँ बढी हुन्छ त्यहाँ नि तपाईँको सामाजिक सुरक्षा लगायत सामाजिक विकासको कामहरू शिक्षा स्वास्थ्यको कामहरूमा बढी लगानी गर्नुपर्छ। यो ढङ्गबाट हामीले चाहिँ बजेट विनियोजन हुनुपर्छ सेयरिङ हुनुपर्छ भन्ने चाहिँ हामीले लबिङ गर्दै आएका छौँ। हिमाली क्षेत्रमा हेर्ने हो भने बजेट ल्याएर आइसक्छ काम गर्ने समय हुँदैन त्यसपछि हिउँ पर्छ चिसो हुन्छ जब काम गर्ने समय हुन्छ त्यति बेला आर्थिक वर्ष सकिन्छ। यो जटिलतालाई कसरी म्यानेज गर्छ? यो विशेष गरी हिमाली क्षेत्रको लागि असार मसान्तको व्यवहारिक छैन त्यसले चाहिँ त्यो अब यसलाई चाहिँ अलिकति परिवर्तन गरेर परिमार्जन गर्नुपर्छ भन्ने पनि हामीले आवाज त उठाएका छौँ तर यो आर्थिक वर्ष परिवर्तन गर्ने विषयमा चासो भएको चाहिँ पाइएको छैन। तपाईँले भने एकदम ठिक हो हामी चाहिँ तपाईँको फागुनसम्ममा हिमाली क्षेत्रमा काम गर्नै सकिँदैन होइन बाँकी रहेको 2-3 महिनामा तपाईँको फेरि आर्थिक वर्ष कामै गर्न सकिँदैन। यो बिचको 3 महिनामा काम गर्ने सन्दर्भमा त्यहाँ जटिलताहरू छन्। यसलाई अलिकति तपाईँको चाहिँ पोलिसीमा अलिकति चेन्ज गर्न पनि जरुरी छ। यो चाहिँ हिमालको लागि छुट्टै र अरूको लागि छुट्टै अथवा के मापदण्ड लागू गर्न सकिन्छ त्यो गर्न जरुरी छ। जरुरी यो महत्त्वपूर्ण प्रश्न छ। यो समय असाध्यै कम बाँकी छ। म अन्त्यमा एउटा प्रश्न राख्न चाहे यो विशेष गरी अब निर्वाचन हुनुभन्दा 1 वर्ष अगाडि नै यदि सीमा निर्धारण गर्नुपर्ने हो भने अथवा कुनै पालिकाहरू गाभिएलान् अथवा कोही छुट्टिएलान् होइन जनसङ्ख्या धेरै भएको एउटै गाउँपालिका नि 2टा गाउँपालिका बनाउँछु भन्ने होला अथवा 2टालाई एउटा बनाउँछु भन्ने होला अथवा सीमाका विवादहरू पनि अद्यावधि छँदैछ ती कुराहरू पनि मिलान गर्नुपर्ने जुन निर्वाचनभन्दा 1 वर्ष अगाडि गरिसक्नुपर्ने भनिएको अवस्थामा ठ्याक्कै राइट नाउ अहिलेको बेला यो बेला हो सीमा निर्धारणको बेला पनि यति बेला गाउँपालिका राष्ट्रिय महासङ्घले कसरी समन्वय गर्छ अब पालिकाहरूसँग कसरी गर्छ? स्थानीय सरकार सञ्चालन ऐनको दफा 3 ले यो स्थानीय तहको सङ्ख्या र सीमा निर्धारण गर्दाखेरि फेरबदल गर्नु पर्यो परिमार्जन गर्नु पर्यो भने तपाईँको चाहिँ अब आउने स्थानीय तहको निर्वाचनको ठ्याक्कै 1 वर्ष अगाडि टुङ्गिनुपर्छ भनेर भनेको छ। अब हामी कति पनि अब एक सभा वर्षको हिसाबले 1 घन्टा के अरे 1 वर्ष मलाई लाग्छ 3-4 महिनामा हामी के गर्छौँ भन्दाखेरि अर्को चुनावी उसमा जान्छौँ भनेपछि अब हामी यो 3-4 महिनाभित्र ती समस्याहरू समाधान हुनुपर्ने जरुरी देखिन्छ। केही आएका छन् सवालहरू तपाईँको चाहिँ परिवर्तन गर्नुपर्ने सवालहरू केन्द्रमा आएको छ त्यो स्थानीय सरकार सञ्चालन ऐनले चाहिँ सम्बन्धित प्रदेश मार्फत सिफारिस गरेर आउनुपर्छ भनिएको छ। तपाईँको यही टेलिभिजन मार्फत पनि म के अनुरोध गर्न चाहन्छु भने जहाँ त्यस्तो समस्याहरू छन् भने तपाईँहरूले त्यो समस्याहरू सम्बन्धित प्रदेश मार्फत स्थानीय सरकार सञ्चालनको दफा 3 ले सबै कुरा भनेको छ त्यो प्रक्रिया पुरा गरेर माथि पठाउन म अनुरोध गर्न चाहन्छु। र अर्को कुरो भनेको हामीले अस्ति मात्रै हामीले सङ्घीय मामिला मन्त्रीज्यूसँग चाहिँ हाम्रो अध्यक्षज्यू मार्फत चाहिँ ध्यानाकर्षण गराएका छौँ कि अब यो प्रोसेस अगाडि बढाइयोस् होइन। हामीले चाहिँ अब यी जति पनि समस्याहरू आएका छन् या तपाईँको चाहिँ परिमार्जन गर्नुपर्ने प्रस्तावहरू आएका छन् त्यसको लागि के कुन खालको संयन्त्रले यसलाई टुङ्ग्याउने हो त्यो संयन्त्र तयार गरेर यसको अध्ययन सुरु गर्नु पर्यो र तपाईँको तोकेको समयभित्र हामीले यो समस्या समाधान गर्नुपर्छ भनेर अस्ति भर्खरै हामीले मन्त्रीजीको ध्यानाकर्षण पनि गराएका छौँ र यही टेलिभिजन मार्फत पनि अनुरोध गर्छु कि तलबाट त्यस्ता समस्याहरू छन् परिमार्जन गर्नुपर्ने अवस्था छन् भने त्यो प्रोसेस पुरा गरेर सङ्घीय मामिला मन्त्रालयमा पठाउनको लागि म अनुरोध गर्छु। तपाईँसँग धेरै अपेक्षा छन् हैन आम सरकारवालाहरूको पनि तपाईँको सफलताको फेरि कामना पनि गर्छु। यहाँको यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। धन्यवाद डेभलपमेन्ट फोरमलाई जुन पालिका स्थानीय सरकारका इस्युहरूलाई उठाउने सन्दर्भमा प्रचार प्रसार गर्ने सन्दर्भमा जुन एउटा डेभलपमेन्ट फोरमले चाहिँ तपाईँको योगदान गरिरहेको छ म यहाँहरूको सफलता र मलाई यो अवसर दिनुभयो यसको लागि पनि हार्दिक धन्यवाद दिन्छु। दर्शकवृन्द आज हामीले गाउँपालिका राष्ट्रिय महासङ्घ नेपालका कार्यकारी निर्देशक राजेन्द्र प्रसाद प्याकुरेलज्यूसँग समसामयिक गाउँपालिकाका विषयवस्तुहरू माथि छलफल गऱ्यौँ र केही जटिल विषयहरूमाथि पनि छलफल गऱ्यौँ जुन कुराहरू जनप्रतिनिधिहरूले उठाइरहनु भएको र गाउँपालिका राष्ट्रिय महासङ्घ नेपालले पनि स्थानीय सङ्घ र प्रदेश सरकारसँग निरन्तर लबी गरिरहे पनि व्यवस्था गरिएका त्यस्ता विषयहरू चाँडो वास्ता गरिउन्। यदि त्यो वास्ता गरियो भने बल्ल सङ्घीयता बलियो हुन्छ स्थानीय सरकार बलियो भयो भने मात्रै यो संरचना बलियो हुन्छ र सङ्घ सरकार पनि बलियो हुन्छ भन्ने कुरा नभुलिकन वास्ता गरियोस् हामी पनि कामना गर्छौँ। आजको लागि यति नै। हामी भोलि फेरि नयाँ विषय र प्रस्तुतिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि आजका हाम्रो अतिथि राजेन्द्र प्रसाद प्याकुरेल
म सञ्चालक शिव अधिकारीसँगै सम्पूर्ण टिम आज्ञा माग्छौँ। नमस्ते। टाटा मोटर्स स्वावलम्बी अभियान। टाटा मोटर्सले विदेशबाट फर्किएका युवाहरूलाई आफ्नै देशमा केही गर्न सहयोग पुगोस् भनेर टाटा मोटर्स स्वावलम्बी अभियान ल्याएको छ। टाटाका कुनै पनि कमर्सियल गाडीहरू खरिद गर्दा बिना धितो 75% सम्म फाइनेन्सको सुविधा दिएको छ, त्यो पनि 6% भन्दा कम वार्षिक ब्याज दरमा। कुन गाडी कस्तो प्रयोजनमा लगाउने र कुन व्यवसाय गर्न सकिन्छ भन्ने विषयमा व्यावसायिक परामर्श पनि कम्पनीले नै दिने गर्छ। विस्तृत जानकारीको लागि नजिकैको सिप्रदि ट्रेडिङको कार्यालयमा सम्पर्क गर्नुहोस् अथवा फोन नम्बर 9801107600 मा मिस कल दिनुहोस्। टाटा मोटर्स स्वावलम्बी अभियान।